आजको आवश्यकता नै संवैधानिक राज संस्था र हिन्दू राष्ट्र हो। आज मुलुक जुन किसिमको चाहिँ एउटा नाजुक स्थितिमा गुज्रिराखेको छ, मुलुकमा जुन एउटा अस्थिरता र जुन एउटा मुलुकले एउटा पीडा चाहिँ सहनु परिराखेको छ, आज वर्तमान कम्युनिस्टको सरकार, डबल कम्युनिस्ट पार्टीको सरकार भनौँ, र यो सरकारले केही जनतालाई, जनताका चाहना भावना र आकांक्षा अनुरूपका चाहिँ यसले डेलिभरी गर्न सकेन। त कति आए कति जान्छ गए, शरीरमा भुत्ला कति उम्रिन्छ कति झरेर जान्छन्, सबै हिसाब किताब राखेर हामी बस्छौँ। यो भुत्ला बराबरका मान्छेहरू नि जनताको बहुदलीय जनवाद जो मदन भण्डारीले लिएर आउनुभयो, त्यो बहुदलीय जनवाद भन्ने त्यो चाहिँ थाल थापेर भ्रष्टाचार गर्ने मात्रै काम भयो नि त, जहाँ पनि थाल थापिहाल्ने। र यावत रूपमा चाहिँ एउटा सरकारी ढुकुटी रित्याउने मात्रै होइन, मुलुकमा भएका जग्गा जमिनहरू सब आफ्नो उसमा चाहिँ भूमाफियालाई चाहिँ सञ्चालित गरेर लिएर आउने। प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचारलाई म देख्न सक्दिनँ भन्ने अगल बगलमा वरिपरि उहाँले भ्रष्टाचारी नै राखेर बस्नु भएको छ। भ्रष्टाचारीहरूको नियन्त्रण र निर्देशनमा आज प्रधानमन्त्रीले काम गरेर हिँडिराख्नु भएको छ। चुनावबाट राजा आउने होइन, चुनाव लडेर राजा आउँदैन, त्यो त राष्ट्रपति चाहिँ चुनाव लडेर आउँछ, जनताले लिएर आउँछ। भोलि सडकबाट उठाएर लिएर जनताले लिएर आउन सक्दछ। सडकबाटै चाहिँ यो गणतन्त्र ल्याएको होइन। गणतन्त्र कुन किसिमले आयो, गणतन्त्र जुन किसिमले आयो र जनताले ल्याए, जनताभन्दा पनि अब यो त अन्तर्राष्ट्रिय षड्यन्त्रबाटै आयो। यो अब नाम चाहिँ जनताको दिएको छ, तर अब जनता राजा भनेको चाहिँ जनताले नै लिएर आउँछ। एउटा वंशानुबन्धित चरणबाट पार्टीमा राजनीतिमा आए, यहाँनेरि अब केही पाउने अवस्था देखिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति कमजोर भयो भन्ने उनलाई महसुस भयो, आफ्नो क्यारियर बनाए, काङ्ग्रेसमा गए। भोलि काङ्ग्रेसमा पनि केही पाएन भने फेरि अर्को ठाउँमा जान्छन्। एउटै मात्रै विकल्प अहिले रहिराखेका छ, त्यो भनेको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र। जनताले पत्याउने नपत्याउने भन्दा पनि त्यही बेलामा चाहिँ हाम्रो पार्टी पनि फुट्यो। त्यस पछाडि हाम्रो शक्ति पनि विभाजित जस्तो भयो। शक्ति विभाजित हुने भन्दा पनि जुन हल्ला बढी गयो नि, यिनीहरू फुटे अब कहाँबाट जित्छन् भन्ने किसिमको कुराले चाहिँ बढी प्राथमिकता पायो। र त्यसमा पनि के भयो भनेदेखि हामीले जुन सिट एडजस्टमेन्ट गर्ने काङ्ग्रेससँग चाहिँ तालमेल गरेर लिएर जाने हामीले चाहिँ निर्णय गऱ्यौँ, त्यसमा पनि हाम्रो केही कमी कमजोरीहरू भए, जसको कारणले गर्दाखेरि हाम्रो पार्टीको एउटा करारी हार हुन पुग्यो। अहिलेको यो अवस्था जो मुलुकको जर्जर अवस्था छ, आज आर्थिक भ्रष्टाचारदेखि लिएर राजनैतिक अस्थिरतादेखि लिएर शान्ति सुरक्षामा यस्तो किसिमको खलल आइराखेको छ। आज बाढी पहिरोले एकातिर आक्रान्त भइरहेको छ, कोभिड-19 को चाहिँ मार अर्कातिर खप्नु परेको छ, गभर्मेन्टले राम्रोसँगले त्यो व्यवस्थापन गर्न सकेका छैन। र यस्तो यो मुलुकका जुन सबै अङ्ग प्रत्यङ्ग अहिले गलेर गएको अवस्था छ। त यो अवस्थामा जनताले अब एउटा विकल्प खोजेका छन्, र त्यो विकल्प अहिले बाँकी रहेको भनेको त्यही एउटा राजा मात्रै हो, अरूले काम गर्न सक्दैन। कम्युनिस्ट पार्टी डबलका नेता भनेका यी विदेशीद्वारा सञ्चालित, यी स्वचालित होइनन्। यी सञ्चालित भएको हुनाले गर्दाखेरि उनीहरूका पार्टीभित्र पनि अब झगडा सुरु भयो। प्रक्रियामा अगाडि बढेर गइरहेका मान्छेहरू हुन्, यिनीहरू वास्तवमा कम्युनिस्ट होइनन्। त्यो विचारअनुसार यिनीहरूले 1% पनि कम्युनिस्ट विचारधारालाई प्रयोग गरिराखेका छैनन् जस्तो लाग्छ। समाजको आवाज.com राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य वसन्तमान सिंह अधिकारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा सुरुवातमा होइन सुनिल थापाजीबाटै गरौँ। अब उहाँले चाहिँ यति धेरै अध्यक्ष भएको पार्टीमा के बस्ने भनेर निस्किनु भएको त होइन कहीँ? अब उहाँ पार्टी छोडेर जानुभयो, अब त्यसमा उहाँका आफ्नै कारणहरू पनि केही होलान्, तर अध्यक्ष भएको पार्टी भनेर चाहिँ उहाँले छोडेर गएको होइन होला जस्तो मलाई लाग्दछ। र पार्टीमा आउने जाने भन्ने कुरा एउटा निरन्तर चल्ने प्रक्रिया हो।
यही राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सुरुका दिनदेखि हामी लाग्यौँ र धेरै नेता यो पार्टीमा प्रवेश पनि गरे, पछि यहाँबाट बहिर्गमन पनि भए, तर पार्टीलाई केही फरक परेन। र सुनिल बहादुर थापाले जो पार्टी छोडेर जानुभयो, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तात्विक केही फरक पार्दैन। अब राजनीति सेवा हो या पेसा हो भन्ने त निस्क्यो नि। राजनीति भनेको सेवा हो, पेसा होइन। सेवा निशुल्क गरिन्छ। सेवा भन्नाले जनताको सेवा निशुल्क गरिन्छ। सेवा भाव राखेर त्यो गर्ने कुरा हो। पेसा भनेको त्यहाँ मूल्य चुकाइन्छ। मूल्य चुकाइने हुनाले गर्दाखेरि राजनीति यो कर्मचारी जस्तो राजनीति गर्ने मान्छे होइन, राजनीतिक कार्यकर्ता होइन, त्यो सामाजिक प्राणी हो। सामाजिक मान्छेले त्यो गर्ने हुनाले गर्दाखेरि राजनीति सेवाको भावबाट हुन्छ र कोही मूल्य चुकाउने हिसाबले आयो भने त्यो चाहिँ पेसा हो, त्यो राजनीतिक कर्मी हुन सक्दैन भन्ने मलाई लाग्छ। अब यो घटनाले संस्थामा प्रश्न उठ्यो या व्यक्तिमा? यो त प्रश्न उठाउने कुरै होइन, किनभने मैले यहाँलाई अघि नै पनि भने नि कि कति आउँछन् कति जान्छन्। यो शरीरमा कति भुत्ला छन् हाम्रा, ती झरेर पनि जान्छन्, हामीलाई थाहा हुँदैन, फेरि उम्रिन्छन् पनि। यस्ता खालका व्यक्तिहरू आउने, त्यसमा पनि उनी कुनै राजनीति गर्ने मान्छे पनि होइन। युएनएचसिआरमा संयुक्त राष्ट्र सङ्घीय चाहिँ नि तपाईँको के अरे के यो चाहिँ नि उच्च शिविरमा काम गरेर आएका मान्छे हुन्। जागिरे थिए 5-7 वर्ष अगाडि उनी आफ्नो बाबुको हात समातेर राजनीतिमा, किनभने नेपालको राजनीतिमा त वंशवाद हाबी भएको छ। जुनसुकै पार्टीमा हेर्नुहोस्, नातावाद, वंशानुबन्धित व्यवस्था जस्तो ठानेका छन्, प्याट्रिमोनियल सिस्टम जस्तो ठानेका छन् पार्टीलाई। त्यसले गर्दाखेरि उनलाई आफ्नो पिताजी पार्टीको अध्यक्ष हुँदाखेरि लिएर आउनुभयो, चुनाव पनि जित्यो, 2चोटि मन्त्री पनि भए। अब यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्क्रमणको अवस्थामा पनि गुजिराखेको स्थिति छ। पार्टीभित्र जुन किसिमको एउटा वातावरण हुनुपर्ने हो र पार्टीलाई जुन किसिमले चुस्त र दुरुस्त रूपमा अगाडि बढाएर साङ्गठनिक प्रक्रियालाई अगाडि बढाएर लिएर जानुपर्ने हो, त्यसमा केही कमी कमजोरीहरू आएको छ। त्यस पछाडि अब उहाँलाई लाग्यो कि यो पार्टीबाट म माथि जान सक्दिनँ, म यहाँ सङ्घर्ष गर्न सक्दिनँ, किन यी भनेका क्यारियरिस्ट मान्छे हुन्, क्यारियर बनाउन आएका, र क्यारियर बनाएपछि अर्को ठाउँमा जाने यस्ता मान्छेहरू अस्थिर हुन्छन्। भोलि गएर नेपाली कङ्ग्रेसमा पनि त्यही हो, त्यो त झन् भवसागर छ कङ्ग्रेस भनेको। अब भनेपछि उहाँको यो जो बहिर्गमन छ नि, यो बहिर्गमनलाई चाहिँ राप्रपाले मेरो बाल पनि बाँका गर्दैन भन्ने तरिकाले लिएको हो होइन। मैले यहाँलाई अघि नै भने नि त कति आए कति जान्छ गए, शरीरमा भुत्ला कति उम्रिन्छन् कति झरेर जान्छन्, सबै हिसाब किताब राखेर हामी बस्छौँ। यो भुत्ला बराबरका मान्छेहरू नि, यी आउनु जानुसँग केही मतलब रहँदैन पार्टीलाई। पार्टी निरन्तर रूपमा जान्छ। अब विश्लेषकहरूको कुरा पनि म गरिहाल्छु होइन। उहाँले चाहिँ काङ्ग्रेसलाई पश्चिमाको सहयोग बढी चाहिने भएको भएर सुनिल थापाबाट त्यो सहयोग प्राप्त हुन्छ भनेर लगिएको हो भन्ने कुराहरू गरिराखेका छन्, त्यसमा कति सत्यता छ? यो प्रश्न चाहिँ कहाँबाट आयो होला? विश्लेषकबाट होइन, विश्लेषण त विभिन्न आफ्नो चाहिँ नै दृष्टिकोण अनुसारका विश्लेषण हुन्छन्। अब सुनिल बहादुर थापा संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोगमा काम गरेर आएको एउटा कर्मचारी मान्छे, उसको पश्चिमाहरूसँग के छ? नेपाली काङ्ग्रेसकै चाहिँ भेटरन मान्छेहरू चाहिँ पश्चिमाहरूसँग सम्बन्ध भएका। यहाँ सुनिल बहादुर थापालाई लिएर पश्चिमासँग चाहिँ नै सम्बन्ध मिलाउनुपर्छ भन्ने कुरा त काङ्ग्रेसलाई आवश्यक छैन, र त्यो हैसियत भएका मान्छे पनि उनी होइन। एउटा वंशानुबन्धित चरणबाट पार्टीमा राजनीतिमा आए, यहाँनेरि अब केही पाउने अवस्था देखिएन, राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति कमजोर भयो भन्ने उनलाई महसुस भयो, आफ्नो क्यारियर बनाए, काङ्ग्रेसमा गए। भोलि काङ्ग्रेसमा पनि केही पाएन भने फेरि अर्को ठाउँमा जान्छन्। यस्ता यी चाहिँ नै डुलुवा मान्छेहरू सुनिल बहादुर थापा मात्रै होइन, राजनीतिमा थुप्रै हुन्छन्। त्यसले गर्दाखेरि यतातिर
हामीले त्यति दिलचस्पी दिइरहनु पनि मलाई उपयुक्त जस्तो लाग्दैन। अब म तपाईँकै पार्टीको एकताको कुरा गर्छु होइन, यो पार्टीको एकता सैद्धान्तिक कि पदलोलुप? राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एकता छ यो सैद्धान्तिक सहमतिबाट भएको एकता हो। 2-3 अध्यक्ष सैद्धान्तिक रूपमा भयो, तर के भनेदेखि एउटा व्यक्तित्वको टकराव पनि एउटा कुरा भन्नुहोस्, तँभन्दा म के कम भन्ने तिनैजना अध्यक्षहरू आफ्नो पार्टीको अध्यक्ष भएकोले गर्दा अब त्यहाँनेरि त्यो त्यही किसिमले मिलाउनु पर्ने अवस्था पर्यो। त्यस कारणले गर्दा पार्टीको एकताको महाधिवेशन नहुन्जेलसम्मका लागि 3 जना अध्यक्षहरूको बन्दोबस्त भएको छ पार्टीमा, 3 जना अध्यक्ष हुनुहुन्छ र महाधिवेशन भइसकेपछि त 1 जना अध्यक्ष हुनुहुन्छ र यो पद लोलुपताको कारणले भएको होइन। अब यो तपाईँको महाधिवेशन कहिले होइन, पार्टीको संरचना कसरी अगाडि बढ्छ? अब हाम्रो पार्टीको महाधिवेशन 1.5 वर्षपछि गर्ने भन्ने हाम्रो पार्टी एकता हुँदाखेरि नै हाम्रो निर्णय भइसकेको छ। चुनावभन्दा अगाडि नै हाम्रो महाधिवेशन गर्ने भन्ने हाम्रो निर्णय छ र खास गरी हाम्रो तलैदेखि अब क्रियाशील सदस्यहरूले मात्रै पार्टीका विभिन्न कमिटीहरूमा बस्न पाउने भन्ने बन्दोबस्त पनि हाम्रो विधानमा हुँदैछ र अब गाउँ अब यहाँले भन्नुहोस् संरचना चाहिँ नै हाम्रो वार्ड लेभलमा वार्ड कमिटी भयो, अब गाउँ कमिटीहरू भए, नगर कमिटी, त्यस पछाडि जिल्ला कमिटी, त्यहाँबाट प्रदेश कमिटी र केन्द्रीय कमिटी। केन्द्रीय कमिटीमा पनि हाम्रो केन्द्रीय समिति त छँदैछ, त्यस पछाडि केन्द्रीय कार्य सम्पादन समिति, अनि 3 जना अध्यक्ष र अनि एउटा निर्देशन समिति यो छ। अनि अब सचिवालयको कुराहरू चाहिँ जस्तो कम्युनिस्टहरूको सचिवालय भनेको त्यहाँ राजनीतिक हैसियत छ, राजनीतिक हैसियत भएको त्यो एउटा सचिवालय हो। तर हाम्रो चाहिँ त्यो सचिवालय भनेको पार्टीको कामकाजहरू सुचारू रूपले दैनिक कामकाजहरू सुचारू रूपले अगाडि बढाउनका लागि गठन गरिएको सचिवालय हो। यसको कुनै राजनैतिक हैसियत चाहिँ छैन। अब यसमा म एउटा अझै अर्को कुरा पनि जोडेँ, जस्तो तपाईँहरूको पार्टीको एकता सँगसँगै कुनै विधान होला होइन, कुनै योजना होला, कस्तो छ त्यो चाहिँ? होइन, अहिले अन्तरिम विधान छ राजासहितको। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त, आदर्श र कार्यक्रम भनेकै संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पहिचान सहितको चाहिँ नै एउटा हिन्दू पहिचान सहितको राष्ट्र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको। र खास गरी यसमा पनि संवर्धनवादमा हामीले विश्वास गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त संवर्धनवादमा आधारित छ। हामी निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछौँ। हामी क्रमाङ्गत चाहिँ नै परिवर्तनमाथि विश्वास गर्दछौँ। कम्युनिस्टहरूले भने जस्तो क्रमभङ्गतामा हामी विश्वास गर्दैनौँ। अब एउटा कुरा म अर्को जोडिहालेँ, जस्तो 74 सालको होइन चुनावमा राप्रपा त कल्पनै नगरौँ कहाँ पुग्यो होइन, त्यो यो यही थियो कि थिएन? संवैधानिक राजतन्त्र हिन्दू थियो नि, हाम्रो थियो नि। किन जनताले पत्याएन? जनताले पत्याउने नपत्याउने भन्दा पनि त्यही बेलामा चाहिँ हाम्रो पार्टी पनि फुट्यो। त्यस पछाडि हाम्रो शक्ति पनि विभाजित जस्तो भयो। शक्ति विभाजित हुने भन्दा पनि जुन हल्ला बढी गयो नि, यिनीहरू फुटे अब कहाँबाट जित्छन् भन्ने किसिमको कुराले चाहिँ बढी प्राथमिकता पायो। र त्यसमा पनि के भयो भनेदेखि हामीले जुन सिट एडजस्टमेन्ट गर्ने काङ्ग्रेससँग चाहिँ तालमेल गरेर लिएर जाने हामीले चाहिँ निर्णय गऱ्यौँ, त्यसमा पनि हाम्रो केही कमी कमजोरीहरू भए, जसको कारणले गर्दाखेरि हाम्रो पार्टीको एउटा करारी हार हुन पुग्यो। तर अब आउँदा दिनहरूमा हिजोका यी कुराहरूकोबाट पाठ सिकेर हामी एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढेर जान्छौँ र साङ्गठनिक चाहिँ चुस्त दुरुस्ततालाई पनि हामी बढाएर लिएर जान्छौँ र आगामी दिनहरूमा पार्टीको सङ्गठनात्मक ढाँचालाई अरू मजबुत र अरू चाहिँ सङ्गठित गरेर चाहिँ हामी लिएर अगाडि जान्छौँ। अब आउने चुनाव चाहिँ 79 या 80 होइन, विक्रम सम्वत
मुलुककै कुरा गर्दाखेरि त्यहाँसम्ममा लगभग चुनाव हुन्छ। तपाईँहरूको के छ अनुमान? संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य, यो कुराहरू चाहिँ जनताले कति पत्याउँछ आज अनुमान अहिले गर्नुहोस् त। होइन, आजको आवश्यकता नै संवैधानिक राज संस्था र हिन्दू राष्ट्र हो। आज मुलुक जुन किसिमको चाहिँ एउटा नाजुक स्थितिमा गुज्रिराखेको छ, मुलुकमा जुन एउटा अस्थिरता र जुन एउटा मुलुकले एउटा पीडा चाहिँ सहनु परिराखेको छ, आज वर्तमान कम्युनिस्टको सरकार, डबल कम्युनिस्ट पार्टीको सरकार भनौँ, र यो सरकारले केही जनतालाई, जनताका चाहना भावना र आकाङ्क्षा अनुरूपका चाहिँ यसले डेलिभरी गर्न सकेन, जनतालाई को भावनालाई मुखरित गर्न सकेन। भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचार, जे जति चाहिँ एउटा कमी कमजोरी हुन् र जे जति नराम्रा कामहरू हुन् त्यो आज भइराखेको स्थिति छ। र जनताहरू अहिले एउटा बडा अन्यमनस्क भावमा पनि छन्। जनताले एउटा परिवर्तनको चाहना गरिराखेका छन्। त्यो सडकमा जानुभयो भने पनि तपाईँले देख्न सक्नुहुन्छ, गाउँघरमा जानुभयो भने र जनतासँग संवाद गर्नुभयो भने पनि जनताले एउटा परिवर्तन चाहेका छन्। जुन किसिमले 2/3 सरकार बनाइदिँदाखेरि कम्युनिस्टहरूले मुलुक र जनताको सेवा गर्छन् र समुन्नतिको बाटोमा मुलुकलाई अगाडि बढाएर लिएर जान्छन् भन्ने भावना राखेर जनताले जो यिनीहरूलाई चाहिँ सरकारमा पुर्याए, ठिक विपरीत आज उनीहरूले चाहिँ जनतालाई एउटा निरीह जस्तो सम्झिएर, जनता भनेका केही पनि होइनन् भनेर जनतालाई चाहिँ जुन धोका दिने किसिमको जुन किसिमको काम भयो, यसले गर्दाखेरि एउटा विकल्पको आवश्यकता नेपाली जनतालाई र मुलुकलाई टड्कारो रूपमा परिराखेको अवस्था छ। र अब के त अहिलेको अवस्थामा यो परिस्थितिलाई सामना गर्न सक्ने शक्ति के हो त भनेर भन्दा एउटै मात्रै विकल्प अहिले रहिराखेका छ। त्यो भनेको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र। यो आवश्यकता छ र त्यो टड्कारो महसुस भइराखेको छ। र आगामी दिनसम्म यहाँले भने जस्तो त्यति टाढा पनि पर्खिरहनु पर्ने अवस्था देखिँदैन। यो जुन किसिमको पोलिटिकल डेभलपमेन्ट अहिले मुलुकमा भइराखेको छ, यो आगामी 2-4 महिनामा एउटा चाहिँ परिवर्तन यो मुलुकमा हुन सक्दछ। र अब जनताको चाहना नै राजा भएको हुनाले गर्दाखेरि अब विकल्पमा एउटा राजा मात्रै छन्, अरू कुनै नेता र पार्टी पनि देखिएनन् अहिले। त्यो कारणले गर्दाखेरि के आधारमा गर्न सक्नुहुन्छ त्यो कल्पना? त्यो कल्पना त हामी स्वत गर्न सक्छौँ नि। अहिलेको यो अवस्था जो मुलुकको जर्जर अवस्था छ, आज आर्थिक भ्रष्टाचारदेखि लिएर राजनैतिक अस्थिरतादेखि लिएर शान्ति सुरक्षामा यस्तो किसिमको खलल आइराखेको छ। आज बाढी पहिरोले एकातिर आक्रान्त भइरहेको छ, कोभिड-19 को चाहिँ मार अर्कातिर खप्नु परेको छ, गभर्मेन्टले राम्रोसँगले त्यो व्यवस्थापन गर्न सकेका छैन। र यस्तो यो मुलुकका जुन सबै अङ्ग प्रत्यङ्ग अहिले गलेर गएको अवस्था छ। त यो अवस्थामा जनताले अब एउटा विकल्प खोजेका छन् र त्यो विकल्प अहिले बाँकी रहेको भनेको त्यही एउटा राजा मात्रै हो, अरूले काम गर्न सक्दैन। अब राज संस्था फर्काउनको लागि चुनाव पर्खिनु पर्दैन भन्नुभयो नि, होइन? अब यसलाई एकदम ठ्याक्क भन्दाखेरि 1, 2, 3 कारणमा भन्नुपर्दा चुनावबाट राजा आउने होइन, चुनाव लडेर राजा आउँदैन। त्यो त राष्ट्रपति चाहिँ चुनाव लडेर आउँछ, जनताले लिएर आउँछ। भोलि सडकबाट उठाएर लिएर जनताले लिएर आउन सक्दछ। सडकबाटै चाहिँ यो गणतन्त्र ल्याएको होइन। गणतन्त्र कुन किसिमले आयो? गणतन्त्र जुन किसिमले आयो र जनताले ल्याए, जनताभन्दा पनि अब यो त अन्तर्राष्ट्रिय षड्यन्त्रबाटै आयो। यो अब नाम चाहिँ जनताको दिएको छ, तर अब जनता राजा भनेको चाहिँ जनताले नै लिएर आउँछ। त्यस कारणले गर्दाखेरि हामीले अब कुन दुलोबाट आउँछ राजा भन्ने, कताबाट आउँछ भन्नेतिर हामीले ध्यान दिने भन्दा पनि यो क्राइसिस मुलुकमा जो आइराखेको छ, यो क्राइसिसले ल्याउने भनेको अब राजा नै हो भन्ने मलाई लाग्छ। अब जनताको होइन प्रतिक्रियाहरू सुन्दाखेरि चाहिँ जो आयो भने पनि त्यस्तै त हो नि भनेर, अब जस्तो राजावादी सङ्गठन या फेरि अभियान या फेरि पार्टी त्यतातिर पनि त विश्वास गरेको देखिँदैन नि। त्यो विश्वास कसरी जित्नुहुन्छ? यहाँको प्रश्न अलिक
अब जस्तो कि अहिले पार्टीहरूको जति पनि नेतृत्वमा छन् होइन, विश्वास जनताले नगरिरहेको बेलामा अब राज संस्थातिर आस्था राख्ने नेतृत्वहरूलाई पनि त विश्वास गरिरहेको छैन नि जनताले। होइन, त्यो बेलामा त जो पनि त भोलि नेता हुन सक्दछ नि। देशको राष्ट्रिय आवश्यकता मुलुकले महसुस गरेपछि र विभिन्न क्षेत्रमा चाहिँ नै आफ्नो प्रतिभा प्रदर्शन गरेका व्यक्ति र शक्तिहरू पनि त यस मुलुकमा छन् नि। अहिले पार्टीमा लागेर हिँडेका यिनै मान्छे ल्याएर भोलि सरकार चलाउने भन्ने कुरा मात्रै पनि त हुन सक्दैन। यो पनि होला, तर पनि विभिन्न क्षेत्रमा चाहिँ बाँडिएर एउटा दिग्गज मुलुकलाई चाहिँ हाँक्न सक्ने खालका मान्छेहरू प्रशस्त भएको हुनाले गर्दा भोलि त्यो अवस्थामा त्यो क्राइसिसलाई चाहिँ तपाईँको दूर गर्न सक्ने चाहिँ परिस्थिति हुन्छ। अब तपाईँले भनेअनुसार राइट मेन राइट प्लेस भने जस्तै कुरा गर्नुभयो होइन, अहिलेसम्मको इतिहासमा यो भएन, अब अगाडि हुन्छ त? होइन, हिजोको इतिहासमा भएन भन्दैमा भोलि हुँदैन भन्ने होइन। भाले बासेन भन्दैमा चाहिँ बिहान हुँदैन भन्ने अर्थ लाउन मिल्दैन। भाले नबासे पनि बिहान त हुन्छ नि। हिजो यिनीहरूले काम गरेनन् भने भोलिकाले पनि गर्दैन भन्न सकिँदैन नि, किनभने गर्ने बाध्यता छ। अब त्यो बाध्यता आइसक्यो। त्यसले गर्दाखेरि हामी आशा गरौँ कि भोलिको दिनमा, भोलिको परिवर्तन पछिको मुलुकको अवस्था राम्रो हुन्छ भन्ने एउटा सकारात्मक सोचका साथ नै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब जति पनि युवा पुस्ताका नेतृत्वहरू हेर्छौँ हामीले होइन, देख्छौँ जो पनि आफ्नो करियर बनाउनको लागि, रातारात धनी हुनको लागि होइन, राजनीतिमा छिर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने सोच देखिन्छ कि यो बदलिन्छ त राज संस्था आउने बित्तिकै? होइन, मुलुकलाई एउटा सिस्टममा हिँडाएपछि, सिस्टममा हामीले चाहिँ मुलुकलाई हिँडाएपछि यी खालका समस्याहरूको समाधान हुन्छ। अब युवकको कुराहरू नै गर्नुभयो, युवक हुनासाथै त्यो चाहिँ नै इमान्दार नै हुन्छ, त्यो स्पिरिट र स्पिरिट दुइटै चाहिँ त्यसको हुन्छ भन्ने कुराहरू पनि होइन। म यहाँ युवकको मात्रै कुरा गरिराखेको छुइनँ, बुढाहरूले पनि गर्न सक्दछन्। बुढो जेनेरेसन, ओल्ड जेनेरेसन र न्यू जेनेरेसनको एउटा ग्याल्भनाइज गरेर नि अनि मुलुकलाई अगाडि बढाएर लिएर जानु पर्दछ। किनभने पार्टीमा त्यो कुरा देखिन्छ त। अब छ नि, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अब अध्यक्ष कमल थापा नै युवकै हुनुहुन्छ अहिले पनि। अन्य अब चाहिँ पार्टीमा सबै तहमा बसेका नेता तथा कार्यकर्ताहरू युवाहरू नै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नै सबभन्दा बढी युवा भएको पार्टी हो जस्तो मलाई लाग्छ। अब अलिकता म समसामयिकतिर पनि गएँ होइन, तपाईँकै पार्टी जस्तै नियत भोग्दै गरेको अर्को पार्टी छ नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन। अब यो पार्टीको होइन जो सरकार पनि हाँकिरहेको छ, अन्य कामहरूमा पनि ध्यान दिन सकिरहेको छैन भनेर जो अहिले तपाईँले भने जस्तै सारा जनताले पनि आलोचना गरिरहेकै छन् होइन। अब यो विवाद, यो पार्टीको यो विवाद हो कि रोदन, के देख्नुहुन्छ? हेर्नुहोस्, यिनीहरू भनेका कम्युनिस्ट पार्टी डबलका नेता भनेका यी विदेशीद्वारा सञ्चालित, यी स्वचालित होइनन्। यी सञ्चालित भएको हुनाले गर्दाखेरि उनीहरूका पार्टीभित्र पनि अब झगडा सुरु भयो र उनी कम्युनिस्ट पार्टीलाई, जुन मैले यहाँलाई अघि नै पनि भनिसकेँ कि जनताले त्यत्रो बहुमत दिँदाखेरि पनि अहिले गर्न नसक्नु, प्रधानमन्त्रीले टुक्का हाँकेर गुड्डी हाँक्ने भन्दा, हावादारी गफ भन्दा केही गर्न नसक्नु, अब यो जग जाहेरै छ। म यो सबै कुराहरू भन्न चाहन्न। र जुन किसिमले एउटा मुलुक अस्तव्यस्त थलिएको स्थितिमा पुर्याए, आर्थिक अनुशासन त्यत्तिकै खत्तम छ, राजनीतिक अनुशासन छैन, भ्रष्टाचार व्यापक रूपमा चाहिँ तपाईँ हामीले दिनैपिच्छे देखिराखेका छौँ। कारबाही कुनैलाई हुँदैन। प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचारलाई म देख्न सक्दिनँ भन्ने अगल बगलमा वरिपरि उहाँले भ्रष्टाचारी नै राखेर बस्नु भएको छ। भ्रष्टाचारीहरूको नियन्त्रण र निर्देशनमा आज प्रधानमन्त्रीले काम गरेर हिँडिराख्नु भएको छ। त्यसबाट चाहिँ नि पार्टीभित्र गुट उपगुट भइराखेको छ। दर्जनौँ पटक चाहिँ नि तपाईँको स्थायी समितिको मिटिङ बस्न सक्दैन। यसले के देखाउँछ भनेदेखि अब नेपालमा नेपाली जनताको बिचमा कम्युनिस्टहरूले काम गर्न सक्दैनन्। यिनीहरूले त तपाईँको कम्युनिस्ट भन्ने शब्द कुनै दुरुपयोग गरिराखेका छन्। वास्तवमा यी कम्युनिस्ट नै होइनन्, यी बुर्जुवाजीहरू हुन्। कम्युनिस्ट शब्दको खास्टो ओढेर आवरणमा आज जति चाहिँ दुर्व्यवहार र दुर्विचार
र व्यभिचार गर्नुपर्ने हो त्यो चाहिँ कलेबरभित्र यिनीहरू गरिराखेका छन्। यो जगजाहेरै भएको कुरा हो र यिनीहरूले कम्युनिस्ट र चाहिँ मार्क्सवादको नै बदनाम गरेका छन्। वास्तवमा यी कम्युनिस्ट होइनन्। अब जस्तो कि कम्युनिस्ट होइनन् भन्नुभयो, कम्युनिस्टको 2टा गुण 3टा गुण स्पष्ट के हुन्छ त? कम्युनिस्ट भनेको इमान्दार हुन्छ, हामीले त पढेको त्यही हो। मुलुक र जनताप्रति ऊ जिम्मेदार हुन्छ। उसले मार्क्सवाद लेनिनवाद र माओ त्से-तुङ विचारधाराप्रति आबद्ध भएर तदनुरूपको काम गरेर जान्छ। भोलि यो मुलुकलाई सुट होस् नहोस्, तर उसको सिद्धान्तको बाटो त्यो हो। तर आज बहुदलीय जनवादको नाममा तपाईँको जनताको बहुदलीय जनवाद जो मदन भण्डारीले लिएर आउनुभयो, त्यो बहुदलीय जनवाद भन्ने त्यो चाहिँ थाल थापेर भ्रष्टाचार गर्ने मात्रै काम भयो नि त। जहाँ पनि थाल थापिहाल्ने र यावत रूपमा चाहिँ एउटा सरकारी ढुकुटी रित्याउने मात्रै होइन, मुलुकमा भएका जग्गा जमिनहरू सब आफ्नो उसमा चाहिँ भूमाफियालाई चाहिँ सञ्चालित गरेर लिएर आउने। अब के अरे हवाईजहाजको वाइड बडीको कुराहरू त अब त्यो धेरै अगाडिका कुरा। अब यस्ता अनगिन्ती कुराहरू छन्। के कम्युनिस्टहरूले यस्तो गर्छन् त? त्यो त गर्दैनन्। यी त कम्युनिस्टको नाम बदनाम गरेर यो मुलुकमा कम्युनिस्ट नै सिद्ध्याउने खालको चाहिँ नै प्रक्रियामा अगाडि बढेर गइरहेका मान्छेहरू हुन्। यिनीहरू वास्तवमा कम्युनिस्ट होइनन्। त्यो विचारअनुसार यिनीहरूले 1% पनि कम्युनिस्ट विचारधारालाई प्रयोग गरिराखेका छैनन् जस्तो लाग्छ। अब जनताको नजरमा त सरकारले राम्रै काम गरेको भन्छन् होइन? जस्तो कि चुच्चे नक्सा निकालिरहेको छ, नागरिकतामा एउटा स्ट्यान्ड लगिरहेको छ। के नराम्रो देख्नु अब होइन, चुच्चे नक्सा त भयो। अब तर कुरो चाहिँ के भने नक्सा चाहिँ हाम्रा हातमा हुने भयो, जमिन चाहिँ इन्डियनका हातमा हुने भयो। यसमा कार्यान्वयन पक्ष पनि हुनु पर्यो नि। राष्ट्रवादीको नाममा चाहिँ नि ढोङ रचेर हामीले चुच्चे नक्सा ल्यायौँ भनेर यता नक्सा देखाएर फेरि अर्को चुनावमा भोट लिने अनि जमिन चाहिँ जहाँको त्यही रहने। भारतसँग न डाइलग छ न केही छ, केही गर्नै नसक्ने। यो दोहोरो चरित्र भएको राष्ट्रवाद यो कम्युनिस्टहरूको मात्रै हुन्छ, जो अहिले केपी ओलीले गरिराख्नु भएको छ। पार्टी चुनावमा जित्यो, ल के प्रक्रिया हुन्छ यो जमिन फिर्ता ल्याउने? किनकि यो कार्यकालमा त सम्भव देखिया छ होइन। यदि हाम्रो पार्टीले चाहिँ सरकार बनायो भने राजनैतिक सुझबुझ र कूटनीतिका साथ कूटनैतिक कौशल प्रयोगद्वारा भारत सरकारसँग हामी वार्ता गरेर एउटा अहिलेसम्म भएको सुगौली सन्धिदेखि अहिलेसम्म भएका कुराहरूमा चाहिँ छलफल र बहस गरेर हामी त्यो ल्याउने प्रयत्न गर्छौँ। तर ल्याउँछौँ नै म भन्न सक्दिनँ, किनभनेदेखि 60 वर्षसम्म अर्को मुलुकले त्यो भोग गरिसकेको कुराहरूलाई र त्यसलाई एउटा डिप्लोमेटिक सुझबुझका साथ कूटनैतिक प्रयासद्वारा त्यो हामी पहल गर्छौँ। अब यो सरकारले पनि ल्याउन प्रयास गर्यो भनेपछि के गर्नु पर्थ्यो अहिलेसम्ममा? त अहिलेसम्ममा त 2टा प्रधानमन्त्रीको बिचमा कुराकानी हुनु पर्थ्यो। एउटा झारो टार्ने रूपले चाहिँ एउटा परराष्ट्र मन्त्रालयले एउटा नोट प्रस्तुत गर्यो, अब चुप लाएर बसेका छ। किनभने यिनीहरू हिजो नै चुकेका छन्, महाकाली सन्धिको बेलामा चुकिसकेका छन्। यिनीहरू बोल्न सक्ने स्थितिमा छैनन् नि। महाकाली सन्धि हुनुभन्दा अगाडि महाकाली सन्धिको महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने त्यो पत्ता लगाएर गरेको भए यो त्यतिखेरदेखि अहिलेसम्ममा यो समस्या समाधान भइसक्यो। 51-52 सालतिरको कुरा, त्यतिखेर त राज संस्था पनि थियो नि हाम्रो देशमा। त राज संस्था त के अरे कन्स्टिट्युसनल मोनार्की थियो नि त, संवैधानिक राजा थियो। कार्यकारी अधिकार त राजासँग थिएन नि। उसले त मिलिट्री मात्रै चलाउन पाउँथ्यो, अरू केही पनि थिएन राजाको। र त्यतिखेर पनि अन्तिम लालमोहर चाहिँ राजा कहाँ जानु पर्थ्यो, त्यतिखेर राजाको कुरा आउँथ्यो। जस्तो नागरिक विधेयकहरू उसमा चाहिँ लालमोहर नलाग्दाखेरि त्यत्रा काण्डहरू भए, ऐतिहासिक काण्डहरू भए, दरबार हत्याकाण्डदेखि लिएर दुनियाँ, यो त सबैलाई थाहा भएकै कुरा हो। तर कार्यकारी अधिकार त संसदीय व्यवस्थामा त क्याबिनेटमा हुन्थ्यो प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि त्यतिखेर राजाले गरेनन् भनेर दोष दिन मिल्दैन। अहिले संवैधानिक राजतन्त्र फेरि फिर्ता ल्यायौँ भने पनि त कुनै पनि अधिकार राजामा त हुँदो रहेनछ, किन फिर्ता ल्याउने? हेर्नुहोस्, संवैधानिक राजतन्त्र भन्नासाथ
ठ्याक्क हिजो के थिए ट्याक्कै अहिले पनि यो त्यही राख्नुपर्छ भन्ने कुराहरू छैन। त्यो प्रावधानहरूको बारेमा मैले भन्न खोजेको, किनभने समय सापेक्ष बदलिदो परिस्थितिमा राजालाई कति पावर दिने नदिने भन्ने कुरा हिजोको चाहिँ बेलायतको वेस्टमिनिस्टर सिस्टमको चाहिँ नक्कल न हो हाम्रो यो भारतमा को संसदीय व्यवस्था हाम्रो, त्यसले पनि काम नगर्ने रहेछ नि त। त्यही संसदीय व्यवस्थाको इमिटेसन गरेर हामीले लागू गऱ्यौँ, त्यसले गर्न सकेन र चाहिँ 62-63 को आन्दोलनबाट गणतन्त्र आयो, त्यो पनि फेलियर हो। अहिले आएर गणतन्त्र पनि फेलियर हो भन्नासाथ हाम्रो मुलुकमा म ठ्याक्कै पञ्चायत त भन्दिनँ, तर एउटा मौलिकता सहितको नेपाली मौलिकता सहितको हाम्रो आफ्नै एउटा संसदीय व्यवस्था हामीले चाहिँ नि अपनाउनु पर्ने रहेछ भन्ने मलाई अहिले लाग्छ। त्यो बेलामा अब राजालाई कति पावर दिने, हाम्रो सिस्टम कस्तो हुने, त्यो नेपालीपनको सिस्टम हुनु पर्यो। हाम्रो मौलिक चाहिँ नि समाज र चाहिँ मुलुकमा मौलिक समाज र चाहिँ नि हाम्रो हावापानीमा आधारित त्यो सिस्टम ल्याउँदा राजालाई कति पावर दिने, त्यो किसिमले हामी जानुपर्छ। नभएदेखि त्यो संसदीय व्यवस्था पनि फेल खायो नेपालमा र अहिले आएर गणतन्त्र पनि फेल खायो नि, सङ्घीय गणतन्त्र। सबै कुराहरू लागू गर्न नि अब यो कम्युनिस्ट त तपाईँको बाधक नहोला नै होइन, जो कार्यशैली हेरिरहेको छ, जो तपाईँले विश्लेषण गर्नुभयो। अब तपाईँहरूको प्रतिद्वन्दी भनेको काङ्ग्रेसै होला। अब अहिले काङ्ग्रेस प्रतिद्वन्दी हो कम्युनिस्ट हो भनेर म भन्दिनँ, तर यी दुवै थरी नै हाम्रो विरुद्धमा आए पनि यिनीहरूसँग मुकाबला बिलाप गर्न सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग शक्ति छ र यहाँका कार्यकर्ताहरू छन्। हामी यो र ऊ भनेर हामी हाम्रा प्रतिद्वन्दी चोइस गर्दैनौँ। अहिले हामी छान्दैनौँ, पर्दाखेरि हामी एक्लै पनि हामी चुनावमा लड्न सक्छौँ, दुवै थरीसँग पनि हामी जान सक्छौँ। त्यो खालको शक्ति लिएर अब राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो खालको ढाँचा र संरचना लिएर, सङ्गठनको संरचना लिएर अगाडि बढ्छ र विचलित हुने अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन। अब तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर थुप्रै होइन अभियानहरू पनि छन् राज संस्थासँग सम्बन्धित रहेर। राजा आओ देश बचाउको एक प्रकारको उद्देश्य नै भनौँ न होइन, त्यो भावना त्यो राखेर हिँडिरहेका छन्। कसरी यो तपाईँहरूको एकता यसमा हुन्छ कि छुट्टा छुट्टै जानुहुन्छ? अन्तिम हेर्नुहोस्, अन्ततोगत्वा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र मान्ने पार्टी व्यक्ति शक्ति सब एकै ठाउँमा आउनु पर्दछ। त्यो आउनु पर्दछ, त्यो समय लाग्ला, कोही छिटै मिल्लान्, कोही अलिक ढिलो, तर त्यो एकीकृत रूपमा अगाडि बढ्यो भने र त्यो एकीकृत प्रयासबाट मात्रै हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ हामी। बस आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि वसन्त मान सिंह अधिकारीजीलाई धेरै धेरै धन्यवाद। यहाँको जुन लोकप्रिय अनलाइन टेलिभिजनले मलाई मेरा भावनाहरू जनताका माझ पुर्याइदिनको लागि जुन किसिमको मलाई यो सुवर्ण अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। समाजको आवाज.com